ल आज चाहिँ म तपाईहरुलाई यो मेरो रोजमा चाहिँ आज म अलिअलि लिक्विड फर्टिलाइजर लगाउँछु। त्यो देखाउन गइरहेछु किनकि अहिले यो जुलाई एकदम लास्ट भएको छ, जुलाई लास्ट भएको छ है। यसमा चाहिँ मैले फर्टिलाइजर नहालेको पनि करिब 2 महिना भइसकेको छ। किनकि अब यो चाहिँ कस्तो भने डेली पानी परिरहेछ नि त, 1.5 महिना अगाडिदेखि पानीले बगाइहाल्छ भन्दै नलाइराखेको क्या फर्टिलाइजर। गुलाब चाहिँ तर यति फुल्यो है, अस्ति असारमा पनि छिमल 2-3 छिमल चाहिँ मजाले फुल्यो। अनि यसलाई त फर्टिलाइजर त हाल्नुपर्ने हो। यो अब पछि यो भदौतिर बिसाएर असोज कार्तिकमा फेरि एकताल मजाले फुल्छ है यिनीहरू। अनि अहिले अब साउनमा चाहिँ पानीले बगाए पनि जे गरे पनि म लिक्विड फर्टिलाइजर चाहिँ लगाइदिन्छु भनेर सोचिरहेको छु। पानी चाहिँ अब डेली परिरहेछ राति अहिले पनि छिटाउन थाल्यो। एकछिन रोकिएको थियो बिहानदेखि, अनि अलिअलि लगाइदिउँ भनेको त रोकिन थाल्यो किनकि अब यो यस्तो फुलिरहेछ है असारभरि साउनभरि। यसलाई चाहिन्छ फर्टिलाइजर, धेरै फुल्दा महिनै पछि चाहिन्छ। लगाएकै छैन के 2 महिना जति भयो। अनि जस्तै अब हामीले चाहिँ अप्रिल मेमा चाहिँ एकदम गर्मी हुन्छ नि, घाम लाग्छ नि, त्यो ताका चाहिँ हामीले यसमा चाहिँ अब त्यो पिना हुन्छ नि मस्टर्ड केक, त्यो चाहिँ डाइरेक्ट धेरै हाल्नु हुँदैन, एकदम बोटहरू जल्छ। किनकि गुलाबलाई त त्यो मस्टर्ड केक एकदम राम्रो फर्टिलाइजर हो है। बोन मिल प्लस मस्टर्ड केक रोजलाई एकदम राम्रो फर्टिलाइजर हो। त्यो ताका चाहिँ वैशाख जेठमा चाहिँ लगाउनु हुँदैन, घाम धेरै लाग्छ नि त, अनि डढ्छ। अनि मैले चाहिँ त्यतिखेर पनि एकताल चाहिँ मैले जेठमा लिक्विड फर्टिलाइजर लगाएको भिडियो बनाएको छ है। त्यस पछाडिदेखि चाहिँ अब असार लागेदेखि नन स्टप पानी परेकै अहिले अब साउन दोस्रो हप्ता भइसक्यो, पानी डेली पर्छ। अनि यो फुल त अस्तिदेखि फुलेकै छ बिचरा। अनि मैले चाहिँ अब अहिले चाहिँ लगाइदिनु पर्यो अलिअलि पानीले बगाए पनि। रेनी सिजनमा खासै फुलहरू छैन, अनि गमलाहरू पनि पुरा पानीले कुटेर झार अब पानी लाउनु पर्दैन होइन। त्यो भएकोले गर्दा म त्यति आउँदिनँ भने कि तल, अनि झार्छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। हिलो छ। अब यो गमलाहरू पछि असोज ताका दसैँ आउने बेलामा साफ गरिन्छ। अनि त्यो ताका चाहिँ जाँगर चल्यो भने कलर पनि लगाइन्छ। त्यही हो अहिले चाहिँ अब यो साउन भदौ चाहिँ यस्तै हो। अनि यो चाहिँ टाइगर रोज, यसलाई चाहिँ टाइगर रोज भन्छ क्या अरे। यो झुप्पा फुल्छ होइन, अनि यो ठुलै फुल्छ यतिको त। त्यो अर्को मिनी रोज हुन्छ नि, त्यो चाइनिज गुलाब, चाइनिज रोज, त्योभन्दा चाहिँ यो ठुलै फुल्छ मजाले। यो झुप्पा फुल्छ है। यसको कलर पनि एकदम राम्रो छ। यो चाहिँ जहिले फुलिबस्छ र प्लस यो कट फ्लावर जस्तो झर्दैन कि यसको। यो सुकिसकेपछि झर्दैन, फुलेपछि यो लामो टाइमसम्म रहन्छ र सुकेपछि झर्दैन। यसलाई चाहिँ हामीले काटेर फाल्नुपर्छ, एकदम लामो टाइमसम्म रहन्छ। अहिले चाहिँ यो वर्षामा चाहिँ झुसुलेको यति धेरै एट्याक छ है। अस्ति एकचोटि त मैले अलिअलि औषधि हानिदिएँ, धेरै अब त्यो औषधि भएर माथि एउटा फुल त कस्तो डढिरहेछ। अनि यहाँ तिउरे पनि आफै उम्रिन्छ। त्यो भएकोले गर्दा अस्ति कति तिउरे थियो, मैले उखालेर फालिदिएँ। गुलाबलाई नै हानि हुन आँट्यो, अनि एउटा राखिदिएको। हेर्नु न, यो गुलाबमा चाहिँ ठुलो अलि धेरै माटो पाएछ, यस्तो सप्रिरहेछ यो तिउरे। यो चाहिँ कस्तो भने यो गमला चाहिँ सायद 10-12 इन्चीको त होला, साह्रै सानो होइन, 12 इन्चीको चाहिँ होला। अब यो गुलाब त एउटा पर्मानेन्ट फ्लावर हो नि त, त्यो भएकोले गर्दा यसलाई चाहिँ अब बोट पनि ठुलो हुन्छ। हामीले चाहिँ कस्तो भने अलिक ठुलै पटमा लगाउनु पर्छ है। झन् अब यिनीहरू त भुइँमा भए त यस्तो सप्रिन्छ। अब तर मसँग चाहिँ अब भुइँ छैन होइन, ठाउँ छैन भनौँ न, एउटा रहर हो। मलाई चाहिँ गार्डनिङको एकदम रहर लाग्छ, अनि गुलाबहरू पनि एकदम मनपर्छ। त्यो भएकोले गर्दा चाहिँ मैले चाहिँ अब यस्तै पटमै भए पनि लगाइरहेको छु। अब यिनीहरू चाहिँ पुरानो बोट है, धेरै साल भइसकेको बोटहरू हो यिनीहरू, 8-10 वर्ष करिब भइसकेको हो यिनीहरू, तर पनि फुलिरहेछ। मैले यिनीहरूलाई चाहिँ अब रिपोर्टिङ पनि गरेको छुइनँ होइन। रहर हो, भुइँको जस्तो नफुले पनि यतिको फुलिरहेछ, फुल्छ यसको सिजनमा, फुल्ने सिजनमा। यो चाहिँ प्योर व्हाइट छ है, बास्ना आइरहेछ। यो कट फ्लावरको त्यति बास्ना आउँदैन, तर यिनीहरूको चाहिँ बास्ना आइरहेछ मजाले, मग बास्ना आइरहेछ क्या एकदम। अहिले चाहिँ
अनि यस्तो अब यो फुलेकोहरू हामीले सबै काट्नुपर्छ है। यो एक सिजन चाहिँ हामीले असार साउनमा चाहिँ यिनीहरूलाई चाहिँ अब हामीले चाहिँ कस्तो के गर्ने भने सबै कटिङ गरिदिने कि सबै कटिङ गरिदिने हो। तर मैले चाहिँ अब यो असारदेखि नै फुलेकै जेठ असारदेखि अब हुन त वैशाखमा पनि यो एकदम मजाले फुलेको है। वैशाखमा एक सिजन चाहिँ यति फुल्छ, त्यतिखेर चैत वैशाखमा त अब फुल्ने सिजन नै हो सबै फुलहरू। अनि सबैमा चाहिँ एक सिजन चाहिँ यो सालमा 2 सिजन चाहिँ यसलाई चाहिँ हामीले मुन्नी नै काट्नुपर्छ है। सकभर कटिङ लगाउनुपर्छ मुन्नी पुसमा क्या, जनवरीतिर डिसेम्बर जनवरीतिर एक सिजन चाहिँ त्यो, र यो रेनी सिजनमा पनि काट्ने हो। तर म चाहिँ नर्मल्ली यिनीहरूलाई चाहिँ अब यो फुल्दै पछि फुलिसकेपछि लाइटली यसको कटिङ चाहिँ गरिबस्छु कि हल्का। सालमा 2 चोटि चाहिँ निकै सबै नै कटिङ गर्ने, प्लस म चाहिँ अब यसरी फुल्दै पछि चाहिँ यसलाई चाहिँ लाइटली प्रुनिङ चाहिँ गरिबस्छु क्या, काटिबस्छु। अनि त्यस पछाडि चाहिँ नयाँ नयाँ ब्रान्च आउँछ नि त यसको, फुल खिल्ने यसरी यो कोपिलाहरू बर्ड्सहरू लाग्ने भनेको चाहिँ यही नयाँ ब्रान्चहरू कटिङ गरेर नयाँ निक्लिन्छ नि, त्यहीबाट हो। अनि यहाँ किराले झुसिलेले खाएको है यो पत्ताहरू सबै। यो सिजन यति झुसिले छ, माथि कौसी खेतीमा पनि त्यस्तै छ है। यो गुलाबको बोट पनि एकदम पुरानो हो, एकदम पुरानो हो। यो पनि 8-10 वर्ष चाहिँ नागेकै हो यिनीहरू सबै। र पनि अब भुइँको जस्तो नफुले पनि फुल्छ, यतिको रहर हो होइन, एकदम रहर लाग्छ, फुलिरहेछ यतिको। अनि यो चाहिँ एकदम ओरेन्ज कलरको है। यो चाहिँ यो यिनीहरू पनि अस्ति फुलिसक्यो, अनि कटिङ गरेर फालेको। यसको पनि धेरै कोपिलाहरू आइरहेछ। यो चाहिँ एकदम प्योर ओरेन्जमा फुल्छ। अनि यो यसको पनि मग बास्ना आइरहेछ। यो लगभग फुलिसक्न आँटेको छ, आजको दिन होस्। अनि कटिङ गरेर फालिदिने। यो चाहिँ प्योर येलो हो, फुलिसकेको छ, यसलाई कटिङ गर्छु। अनि यो पनि कट फ्लावर नै हो, कट फ्लावर हो। यो निकै दिन भयो फुलिसकेको, फुलिसक्न आँटेको। यसको भित्रबाट यो निक्ली पनि रहेछ होइन। यिनीहरू चाहिँ कट फ्लावर होइन। प्लस यहाँनिर अर्को छ यो टाइगर रोज। यो चाहिँ एकदम डार्क मरुनमा छ है। अनि यसमा चाहिँ यो एकदम गोल्डन कलरको धर्का बस्छ क्या, सेडिङ गोल्डन कलरको। यसको यो अस्ति वैशाखमा त अब सिजनमा त अलिक ठुलै फुल्छ। अब अहिले त यो त्यही हो, पानी परेकै। अनि यो यहाँनिर आउँदैछ नि, यिनीहरू पनि धेरै साल नै भएको हो होइन। तर यो काट्दै फालेर बोट सानै चाहिँ झुसुलेले हो यिनीहरू चाहिँ। यसको पनि यो फुलिसक्न आँटेको हो। यो पनि फुलेपछि चाहिँ अब प्राय यो चाहिँ सुक्छ होइन। अनि यसलाई चाहिँ काटेर फालेन भने चाहिँ सुकेर यत्तिकै रहिबस्छ क्या, झर्दैन त्यति। यो सबै झारहरू चाहिँ बर्खामा यस्तै हो, पानी परेकै डेली यसलाई अब गोडमेल गर्नु सकिएको छैन। यो चाहिँ हो चाइनिज गुलाब। यो पनि ठुलो फुल्छ कि, ठुलो झुप्पा फुल्छ। अब अहिले चाहिँ सिजन छैन नि त, यस्तो रेनी सिजनमा पनि फुल्दिरहेछ अलिकति भए पनि। अनि यो चाहिँ हो रोज सकर क्या, प्राय यिनीहरू सबै किनेर ल्याएको हो, ग्राफ्टेड गुलाबहरू हो। त्यसमा चाहिँ रोज सकर आइबस्छ क्या। यसलाई चाहिँ हामीले काटिबस्नुपर्छ, नभए चाहिँ यो चाहिँ लहरे क्या, भाइन लहरे जान्छ। अनि फुलहरू बिगार्छ कि यसले चाहिँ, राम्रो फुल्दैन। ठुलो फुल्ने पनि बिग्रिन्छ। ग्लोभ्स माथि छ, ल्याउन बिर्सिएछ। गुलाब चाहिँ काट्दाखेरि ग्लोभ्स चाहिन्छ नि त। अनि यस्तै छ अहिले चाहिँ। अब पानी धेरै, झुसुले धेरै है। एउटा यो चाहिँ राखिदिएको, यिनीहरू सब झुसुलेले खाएको। हेर्नु नि पातहरू नै, यिनीहरूलाई काटेर फाल्छु। यसमा चाहिँ सायद कोपिला निक्लिन्छ होला, यो नयाँ निक्लिरहेछ नि त, नयाँमा चाहिँ निक्लिन्छ। एक सिजन यस्तो, अब यो सिजन चाहिँ झुसुले आउने सिजन हो कि, मसिना झुसुलेहरू यति धेरै आउँछ। यी सबै कोपिलाहरू यहाँ लागिरहेछ। अनि अब यो जुलाईमा चाहिँ यो यस्तो कटिङ पनि सार्यो भने बेस्ट सिजन है। कटिङ सर्छ, मजाले सर्छ। कटिङ सारेर चाहिँ हामीले चाहिँ डाइरेक्ट पानी पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। फेरि यो चाहिँ जरा नलागिकन यो पत्ताहरू उम्रिन्छ कि कटिङबाट। अनि जराहरू पनि सानो लाग्दै गरेको पनि अब हल्लाइदिन्छ।
पानी लिएर मर्छ क्या 2 महिना 3 महिना पछाडि पनि। अहिले चाहिँ बेस्ट सिजन हो कटिङ लगाउने, तर मैले चाहिँ अब सारिनँ किनकि मसँग चाहिँ अब अलरेडी यतिको गुलाबहरू प्रायः सबै खालकै छ। यिनीहरू चाहिँ अब मर्दैन नि त, पर्मानेन्ट फ्लावर नै हो, त्यो भएकोले गर्दा। यहाँनिर चाहिँ यो आफै तिउरे फुल्छ होइन, आफै यो सबै कलेक्ट गरेर राख्दा हुन्छ, तर अब मैले चाहिँ राखिनँ क्या, आफै अरू बेला नि फुटेर फुलिबस्छ। अब यिनीहरू चाहिँ यहीँ कति उम्रिन्छ सिड कलेक्ट गर्दा त हुन्छ कि यसरी यसो कालो सिड भइसकेको छ। पानी छिटायो अनि यहाँनिर अस्ति फुलिसकेको यो चाहिँ क्रिम कलरको छ क्या गुलाब, यसलाई यसरी नै कट गरेँ। यसलाई चाहिँ यो लाइटली प्रुनिङ भनिन्छ होइन। अब नयाँ निक्लिन्छ कि त्यहीबाट चाहिँ फुल्छ बस्छ। यहाँनिर कोही चाहिँ फुलिरहेछ नि, यो पनि एकदम सेडिङमा छ, एकदम राम्रो गुलाब छ, बास्ना आउँछ। अनि यहाँनिर छ यो प्योर येल्लो, पहेँलोमा यस्तो दामी भएर फुलिरहेछ। यो चाहिँ फुलिसक्नु आँट्यो है। यिनीहरू पनि कट फ्लावर नै हो। यो फुलिसकेपछि यो झर्दैन, यसलाई मजाले काटेरै फाल्नुपर्छ कि यसको यति काटेरै फाल्नुपर्छ। दामी भएर फुलिरहेछ। यसलाई चाहिँ मैले अलिकति अग्लो बनाएको हो कि यो पहेँलो चाहिँ यो कम्पाउन्डभन्दा अलिकति अग्लो बनाएको, बाहिरबाट पनि यसो फुलेको देखोस् न भनेर नि। झर्दैन कि यो कट फ्लावरहरू। अरू गुलाबहरू नर्मल गुलाबहरू झर्छ नि, यसो गर्दा यो चाहिँ झर्दैन नि त। कट फ्लावरमा त्यति बास्ना चाहिँ हुँदैन, तर झर्दैन, यिनीहरू लामो टाइमसम्म रहन्छ। तिउरी फुले यस्तो राम्रो फुलिरहेछ बालसम। यिनीहरू असारदेखि नै फुलेको है। मैले असारमा बालसमको चाहिँ भिडियो हालेको थिएँ, त्यतिखेर पनि देखाएको थिएँ। स्टिल यिनीहरू लामो टाइमसम्म रहँदो रहेछ क्या, फुलिबस्छ। हेर्नु त, साउन दोस्रो हप्ता भइसक्यो है, फुलेकै कुनै चाहिँ छिप्पिँदै होइन, फुल्दै माथि जान्छ। ल यति चाहिँ काटेँ फुलिसकेकोहरू। सफ्ट प्रुनिङ भनौँ न, यसलाई चाहिँ सफ्ट प्रुनिङ भन्छ। सबै चाहिँ काटेर नफाले पनि। अब म चाहिँ यसमा चाहिँ यहाँ चाहिँ हाम्रो रेडी गरेको लिक्विड फर्टिलाइजर चाहिँ अहिले चाहिँ मैले यसमा चाहिँ अदुवा लसुन प्याजको बोक्राहरू र प्लस मस्टर्ड केक चाहिँ पिना अनि बोनमिलहरू मिक्स गरेको छ। अनि प्याजहरूको बोक्राहरू चाहिँ मैले अस्ति नै छानिसकेको छु क्या, छानिसकेको छु। अब यसमा चाहिँ हामीले लगभग डबल ट्रिपल नै पानी लगाउनुपर्छ, किनकि यहाँ मैले अलि निकै नै लगाएको छु नि त पिना अनि बोनमिल। अब म यसमा चाहिँ मिक्स गरेर हाल्छु थोरै। यसलाई चाहिँ अब हल्लाइदिने है मजाले। अब पानी छिटाउनु थालिगयो, हल्का ठुलो पानी पर्यो भने चाहिँ स्टप गर्नु पर्ला, नभए लगाइदिन्छु। पानी त डेली पर्छ। अनि अलरेडी यसमा चाहिँ मेरो थोरै पानी नै छ है। अब यसमा थोरै मिसाएर लगाइदिन्छु। एकदम थोरै लाउने, किनकि गमलामा पनि पानी छ नि त। अनि यो धेरै पानी पर्ने सिजन चाहिँ हामीले यसको जुन यो गमलाको मुनि दुलो हुन्छ नि होल, त्यसलाई चेक गरिबस्नुपर्छ है। पानी जम्यो भने चाहिँ फुलहरू मर्छ। त्यो चाहिँ त्यसलाई चाहिँ अब अलिकति जामेको छ भने त्यो होल खोलिदिने हामीले, केही त्यो टिक्को हुन्छ नि फलामको सुइरोहरू लगाएर, नभए चाहिँ एकदम फुलहरू मर्ने चान्स हुन्छ। अब पानी डेली नै पर्छ होइन। अनि मैले एकदम कम्ती लगाइदिएँ। यसलाई चाहिँ भोलि पर्सि एकदम फेरि लगाइदिन्छु, फेरि पानीले बगाइहाल्छ। अहिले चाहिँ कस्तो भने यो फुलेकै छ नि त रेनी सिजनमा भए पनि। अनि यसलाई चाहिन्छ क्या, नलगाएको त मैले 2 महिना नागिसक्यो। पानी छ कि धेरै पानी लाउनु पनि हुँदैन क्या। फुल्दैछ, यिनीहरू फुल्छ अझै। फुल्ने सिजनमा चाहिँ हामीले महिनै पछि लाउनुपर्छ, अथवा 15 दिनमा लगाउँदा पनि हुन्छ थोरै। धेरै फेरि मल भयो भने, धेरै फर्टिलाइजर भयो भने चाहिँ त्यसले पनि अब फुलहरू डढाउँछ, जलाउँछ भनौँ न। त्यो उता गुलाबमा चाहिँ अलिअलि
लिक्विड फर्टिलाइजर लगाइसकेँ। अहिले चाहिँ यस्तो छ, साउनमा चाहिँ यस्तो छ क्या झाडी त अब के भन्नु होइन, हलहल्ती हुन्छ नि जे पनि। यहाँ चाहिँ इजेलियाहरू मैले डाइरेक्ट नै घाम पानी पर्ने ठाउँमा राखेको छ, इजेलियाहरू बढेर एकदम यस्तो झाडी जस्तो देखेको छ क्या। ठुलो भइरहेछ इजेलियाहरू, हेर्नु न कत्रो कत्रो भइरहेछ। अनि यो चाहिँ 1 महिना अगाडि नै हालेको होला होइन मैले। यहाँ यो भएको भिडियो चाहिँ यहाँनिर यो बालसम तिउरे फुलको स्टिल अहिले हेरसम्म फुलिरहेछ, यस्तो मजाले फुलिरहेछ हेर्नु नै। यहाँ झन् त्यो पहिलाको भन्दा झन् धेरै फुलिरहेछ होइन। तर अब पानी धेरै भएर चाहिँ मर्नु आँटेको छ, पातहरू सबै पहेँलो भएको कारण चाहिँ अब यो धेरै फुली पनि सक्यो। प्लस अब डेली पानी पर्छ त, 1.5 महिना 40-45 दिन भयो डेली पानी परेको, त्यो भएर यस्तो भएको यो पहेँलो पहेँलो। नभए त्यतिखेर पनि देखाएको थिएँ मैले यहाँको यिनीहरूको भिडियोमा। म त्यो चाहिँ एन्ड स्क्रिनमा हालिदिनु पर्ला। अहिले स्टिल फुलिरहेछ ल। अनि यही हो, मैले अब लाइटली एकदम सफ्ट प्रुनिङ पनि गरेँ होइन, अलिअलि यिनीहरूमा मल पनि लगाइदिएँ। यो मेरो रोज पनि एकदम ठुलो खालको है, फुलिसकेर यो यस्तो निक्लेको, नभए यो कट फ्लावर नै हो, बास्ना नै आउँछ। यस्तो साउन्डमा पनि फुलिरहेछ यिनीहरू। यतिको रहर हो होइन, अब भुइँ छैन, गमलामै रोपेको छ, रहर हो। यतिखेर झारपात पनि धेरै छ। प्लस मैले यहाँ अस्ति यो के पनि छरिदिइरहेछ, उम्रिरहेछ। अरू बेला त म यहाँनिर लसुनै रोपिदिन्छु, धनियाँ छरिदिन्छु जाडो महिनामा सिजनमा, ठाउँ खाली हुन्छ नि त यसमा वरिपरि। यो गमला अलिक ठुलो भएकोले गर्दा धनियाँ लसुन जे रोपिदिन्छु। अनि यही मेरो भिडियो है। अलिअलि मैले फर्टिलाइजर पनि लाएँ, अस्तिदेखि लाउँछु भनेको, जहिले ठुल्ठुलो पानी पर्छ। अलिअलि सफ्ट प्रुनिङ पनि गरेँ। हजुरहरूलाई चाहिँ अब के कस्तो लाग्यो मेरो यो रोजको भिडियो, लाइक गरिदिनुहोस् है, अनि सेयर गरिदिनुहोस्। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्दा चाहिँ छेउमा रहेको बेल पनि बजाइदिनुहोस्। अनि यति इन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई थ्याङ्क यू सो मच। बाई बाई।